नमस्कार अनि जय प्रकाश सबलाई। राजु, शहीदको परिभाषा खोज्नु मन लाग्यो मलाई। शहीदको परिभाषा अलिकति पहाडको धुन्दलो वातावरणमा कता कता हराएको जस्तो लाग्यो। आज पहाडमा शहीद दिवस भन्ने बित्तिकै होडबाजी हुन्छ, ग्रुपिजम हुन्छ, कसले वन गर्ने, कसले रक्तदान दिने, कसले शहीद स्मारकमा जाने, कसै बिहान जाने, कसै दिउँसो जाने, कसै बेलुका जाने, कसै पार्टी अफिसमा जाने, कसै शहीदको परिवारहरूलाई नमन गर्ने, कसैले के कसैले के। परिभाषा हेर्नुहोस् न, शहीदको छुट्टा छुट्टा भिन्न भिन्न कर्काको किन, किनभने आज शहीदको परिभाषा पहाडले बुझेको छैन। किन शहीद के को लागि शहीद भएको, शहीद मुद्दाको लागि शहीद भएको, तर शहीद मनाउनु पर्ने खासमा कसैलाई नथोपिकन मनबाट भावुकपन उदासीनता दुःख मनबाट आफ्नै आप निस्किनु पर्ने त्यो समय सोचेर आजको दिनमा त घोषणा गर्नु पर्दैछ। हरेक एक संस्था पार्टीहरूले प्रत्येक गोर्खाको मन दुख्नु पर्ने, उदास हुनुपर्ने एक दिनको लागि शहीद दिवसको दिन। उदाहरण छ नि एउटा, नर्थ कोरियाको किम जोङ उनको बाबा बितेको दिन, वर्षीको दिन प्रत्येक नर्थ कोरियाको नागरिक जबरजस्ती भए रुनुपर्छ। यो नर्थ कोरियाको कुरा गर्यो भने ए पहाडलाई तानासापट्टि ढकाउँदैछ भन्छ होला, तर जनता गणतन्त्रले इतिहास बाँच्दैन है। संसारभरिको इतिहास बचाउनेहरू हरे तानासा नै छ। यो त एउटा उदाहरण दिएको कि तानासा हुनुपर्छ भन्ने होइन, तर एक दिन त्यो गर्दा जनतालाई त्यो दिन मात्रै थाहा हुँदैन, तर देश दुनियाँलाई थाहा हुन्छ त्यो दिनको इतिहास। आज वास्तवमा गर्नै पर्ने के हो, कसैको विरोध पनि छैन, समर्थन पनि छैन, तर कता कतै अलिअलि गल्ती हुँदैछ कि भनेर एउटा साधारण जनताको सोच अनुसार दोकान पाठ बन्द गर्नुको बदली प्रत्येक दोकानको स्टाफ मालिकहरू सबैलाई एउटा यस्तो ब्यान्ड लगाएर दोकानै चलाउन लगायो भने नि, अहिले पर्यटन समय हो, इन्डियाको मात्र होइन देश विदेशको आउँदा पहाडभरि सबैको हातमा कालो देख्दा जिज्ञासा बढ्छ आजको दिन के रहेछ भनेर। इतिहास यसरी फिजिन्छ, 1200 भएको होइन रहेछ भनेर संसारभरिकोलाई यसरी प्रचार हुन्छ अटोमेटिकली। यो शहीदको प्रचार, शहीदको इज्जत, शहीदको सम्झना। यतापट्टि सालो नै एक दिन मात्रै शहीद स्मारकमा पार्टीको झन्डा लाएर जबरजस्ती मनाउनु भन्दा जुन चाहिँ व्यवस्थामा भएको पक्षको या विपक्षको सबैजना मिलेर प्रस्ताव पारित गरेर चाहिँ स्टेट हलिडे डिक्लेयर गर्नुपर्छ भनेर चाहिँ जोगाजोग गर्नुपर्ने राज्यसम्म। हेर त, त्यो घोषणा हुँदाखेरि दबाउ दिएर जस्तो घोषणा हुन्छ त्यो एउटा डिप्लोमेसी पनि हो, शहीदलाई नमन पनि हो, प्लस एउटा सन्देश हो, तिमीहरूले ठोकेको गोलीको यादगार दिन आजको दिन है भनेर सरकारलाई नै सन्देश हो। अनि त्यसमा हाम्रो शहीदको दुःखमा भागीदारी बनाउनको लागि हरेक मन्त्रीहरू, केन्द्र सरकारसम्मको मन्त्रीहरू बोलाएर शहीद स्मारकमा नमन गर्नु लाएर देख्यौ हाम्रो शहीदहरूले न्याय पाएको छैन है भनेर, त्यो
त्यो हो सन्देश। र आज अलिकति सानो शहीदको परिभाषा खोज्नु मन लाग्यो, किनभने पहाडमा रेस हुँदैछ, होडबाजी हुँदैछ। के को लागि रेस, के को होडबाजी? हरेक समय राजनीति मात्रै गर्नु उचित होइन। आजको दिनमा शहीद किन मनाउँदैछ, कति साल भयो शहीद, कसैले गनेको छ 38 साल भयो शहीद दिवस मनाएको। म कसरी हेर्छु, 38 साल भएछ हाम्रो शहीदको खुन बेचेको, कस्तो दुःख लाग्छ भन्नुहोस् त। यो प्रकारले सोच्दा यो हो जागरूकपन, हामीले शहीदको खुन बेचेर व्यवस्था चलाएको 38 साल भएछ। धन्यवाद।